ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। धर्ममार्ग युट्युब च्यानल हेरिरहनुहुने नवीन तथा नियमित सम्पूर्ण दर्शकवृन्दहरूमा भक्तवृन्दहरूमा मेरो तर्फबाट जय श्री हरि जय श्री राधे अर्पण गर्न चाहन्छु। आज हजुरहरू समक्षमा हरिबोधनी एकादशीको व्रतकथा महात्म्य लिएर उपस्थित भएको छु, जसलाई प्रबोधनी एकादशी पनि भनेर भन्ने गरिन्छ, देवउठनी एकादशी पनि भनेर भन्ने गरिन्छ, ठुली एकादशी पनि भनेर भन्ने गरिन्छ, देव उत्थापयनी एकादशी पनि भनेर भन्ने गरिन्छ। हामीले हरिबोधनी प्रबोधनी एकादशीको महात्म्य व्रतकथालाई मात्र पुरा श्रवण गर्न सकियो भने हजारौं हजारौं गाईदान गरेको भन्दा ज्यादा पुण्य हामीलाई मिल्छ भनेर यसै महात्म्यमा उल्लेख गरिएको छ। सारा हाम्रा पाप राशिहरू धुमिल भएर जान्छ अरे जसरी रुवाको थुप्रोलाई आगोले सजिलै डढाउन सक्दछ, त्यसरी नै हाम्रो जन्म जन्मान्तरका पाप राशिहरू पापका थुप्राहरू मेरु पर्वत जत्रो नै किन नहुन्, प्रबोधनी एकादशीको व्रत लिनाले प्रबोधनी एकादशीको व्रत कथा महात्म्य मात्र पुरा श्रवण गर्नाले पनि सारा पाप राशिहरू धुमिल भएर जान्छ भनेर यसरी उल्लेख गरिएको छ। पुरा हजुरहरूका समक्षमा प्रबोधनी हरिबोधनी एकादशीको महात्म्य राखिनेछ। अन्तसम्म पुरा हजुरहरूले श्रवण गर्नुभयो भने पुरा हजुरहरूले फल प्राप्त गर्न सक्नुहुनेछ। शुभ फल हामीलाई मिल्छ, भगवानको कृपा हामीलाई अपार रहन्छ र हाम्रा सारा दुःख कष्ट आदिलाई हामीले भुलाउन सक्दछौँ। हाम्रो मन पवित्र हुनेछ। हाम्रो यो तन त हामीले नुहाउँदाखेरि सफा होला, तर मनद्वारा पनि विभिन्न पापहरू गरेका कारणले गर्दा मन पनि मैलो भइरहेको हुन्छ। यो मनलाई पवित्र बनाउनका लागि, हामीले कमाएको धनलाई पवित्र गर्नका लागि भगवानका गुणानुवाद आदि नै सर्वश्रेष्ठ रहेका छन्। भगवानका विभिन्न कथा महात्म्य आदिलाई हामीले जरुर श्रवण गर्नुपर्दछ। अब हामी सरासर महात्म्यमा अगाडि बढ्दैछौँ। ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीलाई, प्रबोधिन्यास माहात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धिनां शृणुष्व मुनिसत्तमा। ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे मुनिहरूमा श्रेष्ठ नारदजी, प्रबोधनी एकादशीको व्रतको महात्म्य सारा पापलाई हर्ने र भयभरका पुण्य बढाउने तथा असल बुद्धि भएकाहरूलाई मुक्ति समेत दिलाउने हुन्छ। त्यसबारे अब म तिमीलाई सबै कुरा भन्दैछु, ध्यानपूर्वक सुन है त भनेर ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। नारदजीलाई ब्रह्माजीले बताउँदै हुनुहुन्छ, हे विप्रेन्द्र, पृथ्वीमा गंगा भगीरथी तबसम्म गर्जन्छ जबसम्म सारा पाप राशिलाई हर्नेवाला प्रबोधनी एकादशी कार्तिकमा आउँदैन। हे नारद, समुद्रसम्मका सारा तीर्थहरू र पुण्यदायी तलाउहरू तबसम्म गर्जन्छन् जबसम्म कार्तिकमा विष्णु भगवान जागा हुनुहुन्न। उहाँको तिथि हरिबोधनी एकादशी जबसम्म आउँदैन तबसम्म मात्र सम्पूर्ण तीर्थहरूको महत्व रहन्छ। एकादशी प्रबोधनी एकादशी आउने बित्तिकै त सारा तीर्थहरूको महत्व पनि फिका पर्न थाल्दछ। हजारौं अश्वमेध यज्ञ गरेको फल र 100 करोडौं राजसूय यज्ञ गरेको जो पुण्य फल रहेको छ त्यो सारा मनुष्यले प्रबोधनी एकादशीमा
गरेको एउटै उपवासले नै प्राप्त गर्न सक्दछन्। अश्वमेध सहस्राणि राजसूय शतानि च एकेनैवोपवासेन प्रबोधिन्यां लभेन् नरः। यसरी महात्म्यमा उल्लेख गरिएको छ। अगाडि गएर नारदजीले अब ब्रह्माजीसँग प्रश्न गर्दै हुनुहुन्छ। एक भुक्तेन किं पुण्यं नक्तभोजने उपवासेन किं पुण्यं तन्मे ब्रूहि पितामह। नारदजीले भन्नुभयो, हे पितामह, दिनमा एक छाक मात्र खानाले के पुण्य हुन्छ, राति मात्र खानाले के पुण्य हुन्छ? यो सबै कुरा म सुन्न चाहन्छु, म बुझ्न चाहन्छु। अथवा खाँदै नखाई उपवास गर्नाले के पुण्य हुन्छ? हे पितामह, त्यो कुरो मलाई बताइबक्सियोस् भनेर यसरी भनिसकेपछि अगाडि गएर फेरि ब्रह्माजीले भन्दै हुनुहुन्छ, एक भुक्तेन जन्मोत्थम नक्तेन द्वे जनोर्भवम सप्त जन्म भवम पाप मुपवासेन नश्यति। एक छाक मात्र खानाले एक जन्मको र राति मात्र खानाले 2 जन्मको र पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएका सारा पापहरू नाश हुन्छ। हे पुत्र नारद, जुन वस्तु दुर्लभ छ, जुन वस्तु पाइँदैन, जो तीनै लोकमा देखिँदैन, आफूले चिताउँदै नचिताएका वस्तु पनि हरिबोधनी एकादशीले दिन्छ। त्यसमा कुनै दुई मत छैन। हे नारद, मेरु र मन्द्राचल जस्ता थुप्राका थुप्रा जो पाप राशिहरू रहेका छन्, सारा पाप हर्ने जो हरिबोधनी एकादशी रहेको छ, यो एउटै एकादशीमा एउटै उपवासले नै ती सारा पापका राशिहरू खाक हुन्छन्। हजारौं पूर्व जन्मदेखि कमाएर थुप्रिएका जो दुष्कर्म छन्, ती सबै प्रबोधनीमा गरिएको रात्रि जागरामले नै रुवाको राशिलाई आगोले डढाए झैँ भस्मीभूत पारिदिन्छ। हे मुनि श्रेष्ठ, जो जन आफ्नै इच्छाले वा श्रद्धाले विधिपूर्वक प्रबोधनीमा उपवास रहने काम गर्दछ, उसले पुराका पुरा कहे मुताबिकको फल पाउँदछ। जो मनुष्य कहे मुताबिक विधिपूर्वक यदि असल पुण्य कर्म गर्दछन्, हे मुनिहरूमा श्रेष्ठ नारद, ती पुण्य थोरै भए पनि मेरु पर्वत जत्रो ठुलो फल दिने हुन्छ। जसले जानेर होस् अथवा नजानेरै पनि एकादशीको व्रत बस्दछ भने उनीहरूले सारा पुण्य प्राप्त गर्न सक्दछन्। हे नारद, जो जन विधिहीन भएको मनमाना पुण्य कर्म गरेर मैले मेरु पर्वत जत्रो धेरै ठुलो चाहिँ पुण्य प्राप्त गरेको छु, धेरै पुण्य प्राप्त गरेको छु भनेर जसले अहंकार गर्दछ, त्यो अहंकार व्यर्थ छ। मनोमानी पुण्य कर्म गर्नेले एक रत्ती पनि धर्मको फल प्राप्त गर्न सक्दैन। तर नजानिकन पनि प्रबोधनी एकादशीको व्रत बस्नेले चाहिँ यो फल अवश्य पनि प्राप्त गर्न सक्दछ। सन्ध्या नगर्ने, व्रतबन्धका नियम भङ्ग गर्ने, ईश्वर नमान्ने, नास्तिक, वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने यस्ता महापापीहरूको शरीरमा कहिल्यै पनि धर्म रहँदैन। जो अधम व्यक्ति रहेका छन्, जो अधम चाहे ब्राह्मण हुन् चाहे जोसुकै हुन्, उनीहरूले सन्तान सुख पनि प्राप्त गर्न सक्दैनन्। जन्मभरि कमाएको पुण्य पनि उनीहरूको रहँदैन। गुरुका साथमा कसैले द्रोह गर्दछ, घमण्ड देखाउँदछ भने उनीहरूको पनि सारा पुण्यहरू सखा भएर जान्छ। सदाचार नगर्ने मानिसहरूको पनि सारा उनीहरूको पुण्यहरू नाश भएर जान्छ। जसले आचारमा रहँदैन त्यस्ताको पुण्य ठहर्दैन, टिक्दैन। यसरी भन्दै हुनुहुन्छ। हरिबोधनी एकादशीको व्रत व्यक्तिले जरुर बस्नु पर्दछ। जो मनुष्यहरू तन मनले प्रबोधनीको व्रत मात्र म गर्दछु भनेर उनीहरूले इच्छा मात्रै गर्दछन् भने पनि, चिताउँदछन् भने पनि उनीहरूका पहिलेदेखिका पाप राशिहरू चाहिँ धुमिल भएर जान्छ अरे। जो जन प्रबोधनीको रातभरि जागराम गर्दछन् भने उनीहरूले सारा पुण्य प्राप्त गर्न सक्दछन् र 10,000 आफ्ना वंशजहरूलाई तुरुन्तै उसले विष्णु लोकमा पुर्याउँदछ। यसमा कुनै पनि संशय छैन। विष्णु लोकम नयत्यासु प्रबोधिन्याम तु जागरे, यस्तो भनियो। अब अनि
पूर्वका कर्मले उत्पन्न भएका नारकीय दुःखहरू हामीले नि पूर्व जन्ममा कति दुःखहरू चाहिँ गऱ्यौँ होला, कति हामीले दुःख गर्दा गर्दै कर्म गर्दा गर्दै कति पाप भयो होला, ती पापहरू नाश भएका छैनन् भने यो जुनीमा हामीले सारा कष्ट पाइरहेका हुन्छौँ। अरे अब यो जुनीलाई पनि हामीले सुधार गर्न सकेनौँ भने अर्को जुनीमा फेरि यस्तै कष्ट हुन्छ अरे। तर यदि यस्ता जुनीदेखि भएका पाप राशिहरू छन् भने पनि प्रबोधनी एकादशीको व्रतले, व्रतकथा महात्म्यले चाहिँ सारा नाश भएर जान्छन् अरे र उनीहरूका पितृहरू पनि खुसी हुन्छन् अरे र विष्णु लोकमा पितृहरू रमाउँदै रमाउँदै आफ्ना सन्ततिहरूलाई आशीर्वाद दिँदै दिँदै पितृहरू चाहिँ पितृलोकमा निवास गर्दछन् अरे। यसरी यहाँनिर उल्लेख गरिएको छ, जुन जनले ब्रह्म हत्या आदि गरेका घोर पापहरू गरेका छन् उनीहरूले प्रबोधनीको रातभर जागराम बसे भने ती सारा पाप राशिहरू धुमिल भएर जान्छ। जुन पुण्य फल विधि पूर्वक गरिएका अश्वमेधादि यज्ञहरूले पनि पाउन कठिन छ। हरिबोधनी एकादशीको व्रतले सजिलै प्राप्त गर्न सक्दछन्। जागराम कसैले बस्दछन्, भगवानको नाम जप्दछन्, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको उच्चारण गर्दछन् भने उनीहरूका सारा दुःख कष्टहरू भगवानले हरण गरिदिनुहुन्छ। समस्त तीर्थहरूमा डुबुल्की मारेको पुण्य फल र सुनकै गाई दान गरेको पुण्यफल, हरेक चाहिँ पृथ्वी नै दान गरेको पुण्यफल उनीहरूले हरिबोधनी एकादशीका दिनमा रातभर जागरण गरेर हरिको कीर्तन गरे भने प्राप्त गर्न सक्दछन्। अब हामीले पृथ्वी नै दान गर्न त कठिन छ, तर हरिबोधनीको दिनमा हामीले भगवानका गुणानुवाद आदिलाई जरुर श्रवण गरौँ, महात्म्य आदिलाई श्रवण गरौँ। कार्तिकमा पर्ने प्रबोधनी जुन एकादशी रहेको छ यो एकादशीलाई कान्ति कीर्ति चाहने मनुष्यहरूले अवश्यै पनि श्रमपूर्वक गर्नै पर्दछ, व्रत बस्नु पर्दछ र व्रत तथा महात्म्य आदिलाई पनि श्रवण गर्नुपर्दछ। बालककालमा यौवन अवस्थामा बुढो भएपछि पनि जुन पाप 100 करोडौँ जन्मदेखि गरेर चाहिँ थुप्रिएका हुन्छन् ती पापहरूबाट ती व्यक्तिहरूले डराउनु पर्दैन जसले प्रबोधनी एकादशीको व्रत बस्दछन् भने। यस एकादशीको व्रत बसेर हरिको पूजा अवश्य पनि गर्नुपर्दछ। यसरी गर्दछन् भने उनीहरूको घरमा धनको सह पनि रहन्छ अरे। यसरी यहाँनिर सबै कुरा बताइँदैछ। चन्द्र सूर्यको ग्रहणमा गरिएका दान ध्यान जपको जो फल बताइएको छ प्रबोधनीमा रात्रिमा जागरण गर्नाले उसले 1000 गुणा त्योभन्दा बेसी फल प्राप्त गर्न सक्दछ। जन्मदेखि मनुष्यले जो पुण्य सञ्चय गरेको छ त्यो सब पुण्य यदि उसले हरिबोधनीको व्रत गरेन भने बेकार हुन्छ। ओहो हेर्नुहोस् है, यहाँ कस्तो राम्रो कुरा बताइयो। जन्म प्रवृत्ति यत् पुण्यम नरेणाभ्यर्जितम भवेत्। हामीले जति नै अरू कर्म गरेर पुण्य प्राप्त गरे तापनि प्रबोधनी हरिबोधनी एकादशीको व्रत गर्दैन भने त्यो पुण्य बेकार छ। जो मनुष्य विष्णुको व्रत पूजा आजा नगरिकन कार्तिक महिना बिताउँदछ, हामीले अगाडि कार्तिक महात्म्यमा पनि हजुरलाई धेरै कुराहरू बताएका छौँ, यदि त्यसरी बिताउँदछ भने उसले जन्मदेखि आर्जन गरेका पुण्यको फल हे नारद पाउँदैन। ल हे विप्रेन्द्र, हे श्रेष्ठ ब्राह्मण नारद, त्यसकारण तिमीले परिश्रम पूर्वक पनि सबै कामना यानि सबै कामना चाहने भएका छौ भने तिमीले पनि जनार्दन भगवानको उपासना गर। यसरी भगवान ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। कार्तिकमा सतशास्त्रको कथा सुन्नुपर्दछ, यहाँनिर ब्रह्माजीले पनि बताउँदै हुनुहुन्छ। त्यसैले त हामीले हजुरहरूलाई कार्तिक महात्म्य श्रवण गराएका छौँ। अझै 15 गतेसम्म हामीले कार्तिक महात्म्य श्रवण गर्नुपर्छ। हजुरहरूले हामीले लगाएका छौँ कार्तिक महात्म्य, त्यो बारम्बार श्रवण गर्न सक्नुहुन्छ दिनै पछि अझै। यसरी कार्तिक महात्म्य कथा आदि सुन्दछन् भने मधुसूदन भगवान अत्यन्त प्रसन्न बन्नुहुन्छ अरे र यज्ञ दान वा हात्ती घोडा आदि दान गरेको भन्दा ज्यादा पुण्य उनीहरूले प्राप्त गर्न सक्दछन्। कार्तिक महात्म्य उनीहरूले श्रवण गर्दछन् भने मनुष्यहरू कार्तिकमा एकै श्लोक वा आधा श्लोक एकै पाउ पनि विष्णु भगवानको कथा घरमा लगाउँदछन् भने, सावधान भएर उनीहरूले श्रवण गर्दछन् भने उनीहरूले गोदान गरेको पुण्यफल प्राप्त गर्न सक्दछन्। ये कुर्वन्ति कथां विष्णोर ये शृण्वन्ति समाहिता श्लोकम वा श्लोकपादम वा कार्तिके गोशतम फलम। कस्तो राम्रो कुरा छ। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म कर्म छोडेर मेरो सामु रही मेरो उपासना गरून्, आफ्नो व्यवहार पनि निभाउन्। यसरी हेर्नुहोस् है, बिहान बेलुका हामीले भगवानको ध्यान गर्नुपर्ने रहेछ।
कथा श्रवण गर्नुपर्ने रहेछ। जो मनुष्य दिनहुँ सतशास्त्र पुराण आदि सुनेर कार्तिक महिना बिताउँदछ भने उनीहरूका सारा पापलाई डढाउँदछ। कार्तिक महात्म्यले 10,000 यज्ञ गरेको फल उनीहरूले प्राप्त गर्न सक्दछन्। हे मुनि, हे नारद, हरिको जाग्ने दिन हरिबोधनी एकादशीको दिन जो मनुष्य हरिको कथा भन्न लगाउँदछ घरमा चाहिँ भने साथै 2 पौवाली भूमि दान गरेको उसले पुण्य फल प्राप्त गर्न सक्दछ। हे नारद, भगवान विष्णुको दिव्य कथा सुनेर जो जन कथा वाचक पण्डित आदिलाई चाहिँ आफ्नो सावकाश अनुसार उनीहरूले पूजा गर्दछन् भने उनीहरूले सनातन लोकमा बास पाउँदछन्, वैकुण्ठ उनीहरूले प्राप्त गर्न सक्दछन्। पिता ब्रह्माको यस्ता वचन सुनेर अब नारदजीले फेरि अगाडि गएर भन्दै हुनुहुन्छ, हे देवतामा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक, अब मलाई एकादशीको व्रत गर्ने विधान बताइदिनुहोस्। हे भगवान, जुन विधि विधानपूर्वक व्रत गर्दा जुन प्रकारको फल प्राप्ति हुन्छ त्यो कुरो कही बक्सियोस्। नारदजीको यस्तो वचन सुनिसकेपछि अगाडि गएर ब्रह्माजीले भन्दै हुनुहुन्छ, ब्रह्म मुहुर्ते चोत्थाय एकादश्यां द्विजोत्तम स्नानं चैव प्रकर्तव्यं दन्त धावन पूर्वकम्। अब प्रबोधनी एकादशी हरिबोधनी एकादशीको व्रत कसरी बस्नु पर्दछ त ब्रह्माजीले बताउँदै हुनुहुन्छ। हे द्विजोत्तम, हे नारद, एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। ब्रह्म मुहुर्तमा जहिले हामी उठ्नु त पर्दछ नै, त्यसमा पनि एकादशीका दिनमा भुलेर ढिलोसम्म सुत्यो भने कल्याण अवश्य पनि हुँदैन। छिटो उठ्नु पर्दछ र 2 घडी रात्रि रहँदै उठेर सूचीपूर्वक दन्त धावन आदि गर्नुपर्दछ। र उहाँले भन्दै हुनुहुन्छ, नदी पोखरीमा कुवामा वा बापीमा गएर उनीहरूले स्नान गर्नुपर्दछ अथवा त्यस्तो सम्भव नभए घरैमा पनि नुहाउनु पर्दछ। यहाँनिर कस्तो राम्रो बताइयो, गेहे तथैव छ, गेहे भनेको घरमै पनि नुहाउन सकिन्छ अरे। अनि भगवान केशवको पूजा गरेर त्यस पछाडि हरिका चरित्रहरूको कथा सुन्नु पर्दछ। भगवानको पूजा गरेर हे महाभाग, हे भाग्यमानी नारद, त्यस पछाडि नियमका लागि हात जोडेर मन्त्र उच्चारण गर्नुपर्दछ। हे हरि, एकादशीका दिन निराहार रहेर आउने अर्को दिनमा मात्र म खानेछु भनेर यसरी भगवानको अगाडि भन्नुपर्दछ अरे। हे पुण्डरीकाक्ष, हे अच्युत, मेरो रक्षक हुनुहोस् भनी देवताहरूका पनि देवता ती चक्र धारण गर्ने भगवान विष्णुको ध्यान गर्नुपर्दछ अरे। त्यस पछाडि भक्तिपूर्वक प्रसन्न चित्त भएर उपवास अर्पण गर्दै विष्णु भगवानका नजिकै रहेर हरि कीर्तन गर्नुपर्दछ अरे। रातभर जागरा बस्नु पर्दछ अरे। कार्तिकको हरिबोधनीमा धेरै फलफुलहरू, धेरै फलहरू र कपुर, अगुर, कुमकुमहरूले हरि भगवानको पूजा गर्नुपर्दछ अरे। हे मुनिश्रेष्ठ, यहाँनिर सबै कुरा बताउँदै हुनुहुन्छ। हे नारद, हरिको बार जुन प्रबोधनी एकादशीको दिनमा यदि पूजा नगरिकन, पूजा पाठ नगरिकन कसैले भोजन ग्रहण गर्दछन् भने उनीहरूको कल्याण हुन कठिन छ। त्यसैले अवश्य पनि यस दिनमा भगवानको पूजा गर्नुपर्दछ। जस्तो आफूसँग जुट्छ त्यस्तै नाना प्रकारका सामग्रीहरू जुटाउनु पर्दछ अरे र पूजा गर्नुपर्दछ। बिहान शङ्खमा जल, चन्दन, फूल, दुध, दही, चिनी, घिउ, मह लगाएर पूजा गर्नुपर्दछ र भगवानलाई अर्घ्य दिनुपर्दछ अरे। जो पुण्य फल समस्त तीर्थहरूमा नुहाएर सब प्रकारका दान गरेर पाइन्छ त्यसको करोड गुणा पुण्यफल प्रबोधनीमा अर्घ्य दिँदा पाइन्छ अरे। हामीले यस दिनमा भगवानलाई अर्घ्य दियौँ भने सारा पुण्यफल हामीलाई मिल्ने रहेछ। हे विप्रेन्द्र, हे नारद, त्यस दिन राम्रा राम्रा अगस्तीका फुलहरूले जो जनले हरि भगवानको पूजा गर्दछन् भने इन्द्रले पनि पूजा गर्ने व्यक्तिको चाहिँ अगाडि झुक्न बाध्य हुन्छन् भनेर यसरी भन्दै हुनुहुन्छ। जो जन कार्तिकमा श्रीकृष्ण भगवानलाई बिल्वपत्रहरूले भक्तिपूर्वक पूजा गर्दछन् भने उनीहरूले चाहिँ मैले बताएको मुक्ति प्राप्त गर्न सक्दछन्। यसरी यहाँनिर बताइयो, बिल्वपत्रैश्च कृष्णम कार्तिके कलिवर्धन। जो जन कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानको पूजा गर्दछन् भने उनीहरूले 10,000 वर्षदेखि गरिएका सारा पाप राशिहरूलाई नाश पार्न सक्दछन्। तुलसीको सेवा गर्नुपर्दछ। त्यस दिनमा तुलसीमा पानी चढाउनु पर्दछ र तुलसी र शालिग्राम भगवानको विवाह गराउनु पर्दछ। तुलसीको विधिवत पूजन गर्नुपर्दछ। जो मनुष्यहरू कदमका फुलहरूले जनार्दन भगवानको पूजा गर्दछन् भने भगवान साक्षात प्रसन्न बन्नुहुन्छ अरे र उनीहरूले यमालय जानु पर्दैन, यमको द्वारमा जानु पर्दैन। यसरी ऋतु अनुसारका पाटला आदि गरिएका फुलहरूले भगवानको पूजा गर्दछ भने उनीहरूको अवश्य पनि मुक्ति मिल्दछ। जो जन मोलसिरी, अशोक, कुसुमका फुलहरूले जगतपति विष्णुको पूजा गर्दछन् भने ती जन जबसम्म चन्द्र सूर्य रहन्छन् तबसम्म शोक सुरता रहित हुन्छन्।
यसरी बताइयो। जो जन सेता, राता अथवा पहेँला, करबिर वा कनेरका फुलहरूले जगन्नाथ भगवानको पूजा गर्दछन् भने उनीहरूलाई भगवान प्रसन्न बन्नुहुन्छ अरे र शुभ आशीर्वाद दिनुहुन्छ अरे। जो मनुष्यहरू केशव, भगवानका उप आँपका मञ्जरीहरू अर्पण गर्दछन् भने उनीहरूले करोड गाई दान गरेको भन्दा ज्यादा पुण्य फल प्राप्त गर्न सक्दछन्। जसले चाहिँ दुबोका मुन्टाहरू चाहिँ भगवानलाई चढाउँदछन् यस दिनमा भने उनीहरूले चाहिँ जो मनुष्यहरूले अहिलेसम्म पूजा गरेका छन् ती पूजाहरूभन्दा 100 गुणा बेसी फल उनीहरूले प्राप्त गर्न सक्दछन्। जसले चाहिँ शमीका पातहरूले भगवानको यस दिनमा पूजा गर्दछन् भने उनीहरूले घोर डरलाग्दो यमको मार्ग देख्नु पर्दैन। जो जनहरूले वर्षा ऋतुमा चम्पकका बोटमा फलेका चाँपका फुलहरूले भगवानको चाहिँ पूजा गर्दछन् भने उनीहरूले फेरि संसारमा जन्म लिनु पर्दैन। हे विप्रर्षि, कुम्भी अर्थात् पाटलाको फूल जो जनार्दन भगवानलाई अर्पण गर्दछन् हे मुनि उनीहरूले सुन चढाएको भन्दा ज्यादा फल प्राप्त गर्न सक्दछन्। जो जन पहेँलो केतकीको फूल भगवान जनार्दनलाई अर्पण गर्दछ त्यसले 1 करोड जन्मदेखि कमाई गरेर थुपारेको त्यसको पाप कन गरुड ध्वज भगवानले सखाप पारिदिनुहुन्छ। यसरी यहाँनिर बताइयो। र यसरी विभिन्न तरिकाले भगवानको पूजा गर्न सकिन्छ र यसरी पूजा गरेर भगवानलाई रातभर पूजा गरेर चाहिँ भोलिपल्ट बिहानै उठेर प्रशस्त पानीले खलबल बग्ने गरी चाहिँ यसरी पखाल्नु पर्दछ अरे। र पखालेर चाहिँ त्यस पछाडि जो पूजक रहेका छन् पूजकले चाहिँ यसरी बिहान भोलिपल्ट फेरि सन्ध्या जप आदि गर्नुपर्दछ अरे। पूजापाठ आदि गरेर जुन प्रातकालीन आफूले सम्पूर्ण कार्यहरू सकेर मनुष्यहरूले विधिपूर्वक भगवानको फेरि पूजा गर्नुपर्दछ अरे। यसरी पूजा गर्दछन् र गरिब दीन दुखी आदिलाई चाहिँ उनीहरूले भोजन गराउँदछन् भने सन्त ब्राह्मण आदिलाई चाहिँ उनीहरूले दान दक्षिणा आदि दिन्छन्। गरिब दीन दुखी आदिलाई चाहिँ उनीहरूले दान दिन्छन् भने उनीहरूका सारा कामनाहरू परिपूर्ण हुन्छ अरे। वस्त्रका साथमा उनीहरूले चाहिँ यसरी दान दिन सक्दछन्। र जसले कथा भन्दछ कथा भन्ने व्यक्तिहरूलाई पनि श्रद्धापूर्वक उनीहरूले यथेच्छ चाहिँ भोजन गराउन सक्दछन्। केही भेटी आदि पनि दिन सक्दछन्। यसरी भनिएको छ। ब्रह्माजीले यो सारा बताउँदै हुनुहुन्छ नारदजीलाई। र राति 1 छाक मात्रै खाने नियममा रहेका जो व्रतीहरू रहेका छन् उनीहरूले यथेष्ट आफूले जे सकिन्छ त्यो भोजन गराउनु पर्दछ अरे। कसैलाई उनीहरूले भोजन गराउन सक्दछन्। अनि यदि उनीहरूले चतुर्मासभरि केही मद्य मांस आदि नखाने व्रत लिएका छन् भने उनीहरूले समाप्तिमा दक्षिणा सहित केही सकेको यहाँ बताइएको छ गाई दान अथवा नसके तापनि केही रुपैयाँ पैसा आदि दान गर्न सक्दछन्। यसरी गरे भने उनीहरूलाई राम्रो हुन्छ। र चतुर्मासको व्रतभरि उनीहरूले दही मह नखाने चाहिँ व्रत लिएका छन् भने उनीहरूले चाहिँ दही मह दान गरून्। यसरी यहाँनिर बताइएको छ। यस दिनमा हामीले यी चिजहरू दान गर्न सक्दछौँ। र अमलाले नुहाउने व्रत लिएका छन् भने दही र मह दान गर्नुपर्दछ। यसो पनि गर्न सकिन्छ। र चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने नियम लिएका छन् भने उनीहरूले यस दिनमा चाहिँ समाप्तिमा फलहरू नै दान गर्नुपर्दछ अरे। र तेल दान गर्नुपर्दछ अरे। घिउ दान गर्नुपर्दछ यस दिनमा भनेर बताइएको छ। र गाईको दुध दान गर्न सकिन्छ। यसरी मसिना चामल पनि यसरी दान गर्न सकिन्छ। चतुर्मासभरि खाटमा नसुत्ने भुइँमा सुत्ने व्रत लिएका छन् भने उनीहरूले केही तकिया सिरक ढस्नाहरू पनि दान गर्न सक्दछन्। कोही गरिब दुखी सन्त ब्राह्मण आदिलाई उनीहरूले दान दिन सक्दछन्। चतुर्मासभरि नबोल्ने नियम उनीहरूले लिएका छन् भने यस दिनमा तिल दान गर्नुपर्दछ अरे। स्वर्ण प्रतिमा दान गर्नुपर्दछ। घन्टी दान गर्नुपर्दछ। यसरी बताइएको छ। चतुर्मासभरि नङ केश नकाट्ने नियम लिएका छन् भने उनीहरूले समाप्तिमा ऐना दान गर्नुपर्दछ। यसरी बताइयो। पुरा चिनी दान गर्न सकिन्छ। यी कुराहरू बताइएको छ। सारा हामीले चाहिँ घिउले भरिएको सलेदो सहितको तामाका वा सुनको बत्ती बलिरहेको दियो व्रतको परिपूर्णताका लागि चाहिँ विष्णु भगवानको परम भक्तले चाहिँ यसरी कोही पनि ब्राह्मणहरूलाई दिन्छन् भने उनीहरूका सारा मनोकामनाहरू पुरा हुन्छ भनेर बताइएको छ। भगवानका अगाडि भगवान नारायणका अगाडि पनि हामीले दीप बाल्नु पर्दछ। त्यस दिनमा जो मनुष्यहरू चतुर्मासभरि एकान्तमा रहेर भोजन गर्ने व्रत लिएका छन् भने उनीहरूले चाहिँ व्रतको समाप्तिमा सिँगारिएका राम्रा राम्रा वस्त्र सुन प्रतिमा सहितका केही सुवासित बास्ना आउने चाहिँ जल भरेर 8वटा घडा दान गर्नुपर्दछ। यसरी बताइयो। यी दानका कुराहरू यसरी बताइयो।
अगाडि गएर नैमिषारण्यमा भेला हुनुभएका सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सम्बोधन गर्दै भन्दै हुनुहुन्छ, हे सौनकादि 88,000 ऋषि हो। यसरी भगवान् श्रीकृष्णजीले जो कुराहरू जो महात्म्य नारदजीलाई ब्रह्माजीले बताउनु भएको थियो सोही महात्म्य राजा युधिष्ठिरजीलाई बताउनु भयो। कसले? भगवान् श्रीकृष्णजीले। र उहाँले अगाडि गएर भन्नुहुन्छ, हे राजेन्द्र, जो बुद्धिमान मनुष्यले यसरी आचरण गर्दछन्, व्रत बस्दछन्, व्रत तथा महात्म्यलाई श्रवण गर्दछन् भने उनीहरूले अनन्त दान गरेको पुण्य प्राप्त गर्न सक्दछन्। अनन्त अनन्त उनीहरूले पुण्य प्राप्त गर्न सक्दछन् र मृत्यु पछाडि उनीहरूले फेरि पुनर्जन्म लिनु पर्दैन। मृत्यु लोकमा कोही पनि यसरी भक्ति राख्ने प्राणीहरू जन्मनु पर्दैन भनेर यसरी भगवान् श्रीकृष्णजीले बताउनु भयो राजा युधिष्ठिरजीलाई। अनि अगाडि गएर भन्दै हुनुहुन्छ, हे राजन, हे युधिष्ठिर, यहाँ मैले तपाईँलाई जो जो कुरा बताएँ यो बेली विस्तारपूर्वक कसैले पनि पुरा श्रवण गर्दछ। एक दिन मात्रै होइन, जुन कार्तिक मास रहेको छ चान्द्रमास अनुसार यो मैले तपाईलाई बताइएको जुन महात्म्य रहेको छ हरिबोधानी एकादशीको, यो महात्म्य यदि उनीहरूले पाठ गर्दछन्, श्रवण गर्दछन् भने उनीहरूको अवश्य पनि कल्याण हुन्छ। कथा वाचक पनि पवित्र हुन्छन् हरि, कथा भन्नेवाला, र जसले सुन्दछ सुन्ने व्यक्तिहरू पनि पवित्र हुन्छन् अरे। र यसरी सुन्नेवाला व्यक्तिहरूले 1000 गाईदान गरेको भन्दा ज्यादा पुण्य उनीहरूले प्राप्त गर्न सक्दछन्। एतत्ते सर्वमाख्यातं यत् पृष्टोऽहमिह त्वया पठनात् श्रवणाद् वापि लभेद गोदानजं फलम्। यसरी भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई बताउनु भएको, भगवान ब्रह्माजीले नारदजीलाई बताउनु भएको जुन हरिबोधानी एकादशीको महात्म्य रहेको थियो र नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भएको महात्म्य थियो, यो हजुरहरू समक्षमा हामीले यथाशक्ति, यथाभक्ति, यथामति विस्तार गर्यौँ। भगवानको सबैमाथि कृपा रहोस्, कल्याण रहोस्। र आजको भागबाट मलाई बिदा दिनुहोस्। सबैलाई भगवानको कृपा मिलोस्। जय श्री